उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू पत्रकार मित्र सुरक्षाकर्मी र हाम्रा राष्ट्रिय खालका राष्ट्रिय कलाकारहरू प्रमाणपत्रमा पढ्दै दिने हो नि त सर सम्पूर्णमा म भरनाथ गाई ककनी तीन नम्बरको वडा छ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस् न्यानो नमस्कार म खासभन्दा तपाईँहरूमा धेरै सुपरिचित पुरानो मान्छे मेरो घर पनि यहीँ हो नजिकै यो विद्यालय स्थापना कालमा म यहीँ नै बसोबास गर्थेँ अहिले म भला अलिकति तल सरेको छु र यहाँका सम्पूर्ण व्यक्तित्वहरूसित मेरो उठबस चिन्जाङ सबै विषयमा मैले भनिरहनु पर्दैन यहाँहरूलाई मेरो विषयमा सम्पूर्णलाई थाहा छ र यो विद्यालय बनाउने विषयमा सुरुदेखि हामी अहिलेसम्म निरन्तर रूपमा यो गौरीखाकामा आदरणीय विद्यालयको लागि हरेक पल्ट हरेक मोर्चामा हरेक ठाउँमा यहाँका अभिभावकहरू यहाँका विद्यालयको स्थापना समितिका साथीहरू सित म सँगसँगै छु र यो सुरुमा यो विद्यालय स्थापना हुँदा 45 सालमा स्थापना हुँदा खालका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ भरनाथ बलगैज्यू पमेर आदरणीय हजुरबा हुनुहुन्छ र स्थापना कालदेखि अहिलेसम्ममा आउँदाखेरि हामीले धेरै आरोह अवरोह खेप्दै हजार र 1500 टिचर ल्याउँदै यहाँका भाइ बहिनीहरूलाई कख कख पढाउनु सुरु गरेर अहिले हामी लगभग अब यति दरबन्दी भयो भने हामी यो गैरीखर्क आदरणीय विद्यालयलाई अब चाहिँ दरबन्दी पुग्यो कि भन्ने अहिले हामी त्यो ठाउँमा पुगेका छौँ अहिले पनि हाम्रो विद्यालय व्यवस्थापन समिति मुकुन्दश्वरीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं हाम्रो कदमी शिक्षा शाखाका शिक्षा समितिका सदस्यज्यूले भनिसक्नुभयो त्यो दरबन्दी ल्याउने विषयमा लामागाउँ गैरीखर्क मानेखर्कबाट गाडी रिजर्भ गरिकन यहाँबाट तपाईँहरू बुवा आमाहरू गएर फोहोरमा लडाइँ गरेर हामीले त्यो दरबन्दी प्राप्त गऱ्यौँ यहाँ चारवटा दुईवटा प्रार्थी र दुईवटा निलामी चारवटा दरबन्दी यो स्कुलले प्राप्त गरेको छ हामी भवन पनि अब लगभग हामीलाई पुग्ने अब माध्यमिक विद्यालयमा जाँदा हामीलाई एउटा भवन थप्नु पर्ला नत्र भने हाम्रो यो अहिलेको स्थितिलाई 8 क्लाससम्मलाई हामीलाई लगभग भवनहरू पनि पुगेका छन् अब हामीले अहिले जुन टिचरहरू अहिले चारजना नयाँ नियुक्ति गरेका छौँ ती टिचरहरू पनि एकदम अहिलेको राम्रो शिक्षा हासिल गरेका गुरुहरू हुनुहुन्छ र अब यहाँ के चाहिएको छ भने भवन पनि बन्यो टिचरहरू पनि हुनुहुन्छ अब यहाँहरूले राम्रो शिक्षा लगनशील भएर विद्यालयहरूलाई विद्यार्थीहरूलाई राम्रोसित 10 बजेदेखि 4 बजेसम्म क्लासमा पढाउने र यहाँका हाम्रो अभिभावकहरूले अन्य समयमा आफ्नो विद्यार्थीहरूलाई घरमा पनि त्यसै गरी विद्यालयले दिएका होमवर्कहरू गर्न लगाउने र अनुशासनमा राख्नलाई जति टिचरहरूको भूमिका छ त्यति नै हाम्रा सम्पूर्ण अभिभावकहरूको पनि त्यति नै भूमिका रहन्छ र विद्यार्थीहरूलाई अनुशासनमा ल्याएर यहाँ पढेर उच्च शिक्षासम्म जाने हाम्रो यो गैरीखर्क चौथे गाविसको 2 नम्बर र 3 नम्बर वडाका विद्यार्थीहरू यहाँ पढेर गर्नुहुन्छ यसको मुहार भिन्नै खालको
देखि राखेका छौ हामी सबै खुशी भइराखेका छौ एकदमै उत्साहित छौ कि हाम्रो विद्यालयको अवस्था कस्तो अवस्थाबाट आज हामी यो अवस्थामा आइपुगेका छौ भन्ने कुरा तपाईहरु सबैलाई थाहा छ तपाईहरुले हिजो काँधमा ढुङ्गा बोकेर निर्माण गरेको यो विद्यालय हिजो तपाई यहाँकै समुदायले धेरै दुःख र कष्ट गरेर यो विद्यालय स्थापना गर्नुभएको त्यसैगरी त्यसै वडाका वडाको छे गणनाथ बजगाईज्यू तपनी नौपालीको वार्ड नम्बर चारका वडाको छे दिवेश तमाङज्यू त्यसै गरी हाम्रा कार्यपालिका सदस्य शङ्कर नेपाली अशोक विसञ्जयज्यू त्यसै वार्ड नम्बर तिनका निर्वाचित सदस्य जीहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका यसै कार्यक्रमलाई भव्य र सभ्य हुने गरी आउनुभएका सम्पूर्ण कलाकार सुरक्षाकर्मी सम्पूर्ण उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी भाइ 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 बहिनीहरू सम्पूर्ण उपस्थित जीवहरूमा स्वीकार गर्नुहोस् मौका पनि गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन लसो फ्याफुल्ल नमस्कार अब शिक्षा दिन आदिहरू हामी वास्तवमा भन्यौँ भनेदेखिलाई अझ पनि हामी तिसौँ वर्ष शिक्षा पनि पछि परिरहेकै छ किनभनेदेखिलाई हामी पछि नै भयो पहिल्यैदेखि अब अमेरिका भन्ने देश हाम्रो नेपालभन्दा पछि पत्ता लागेको अहिले नेपालको भनौँ विश्वको नम्बर वान हरेक कुरोमा भनेदेखिलाई अब हाम्रो पनि बिस्तारै बिस्तारै पहिलो चलि चलिरहेको छौँ किनभनेदेखिलाई विकास भनेको जादुको छडी होइन बिस्तारै हुँदै जाने हो भनेदेखिलाई ककनी गाउँपालिकाले शिक्षामा शिक्षाको लागि सँगैबाट आगो बजेट 35% हामीले लगानी गरिरहेको छ शिक्षामा भनेदेखिलाई हामी भन्दा पहिला हामी निर्वाचित भएर आउनुभन्दा पहिला कस्तो थियो अहिले हामी निर्वाचित भएर आइसकेपछि कस्तो छ तपाईँहरूले मूल्याङ्कन गर्नु Oh,
भर्के दिन त परेन हैन यता कहाँ सानो
ترجمة